दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको डीसी महानगर क्षेत्रको भर्जिनियाबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका eNepliz.com बाट प्रत्यक्ष प्रसारणमा छौँ र म विजय थापा सबैजना दर्शक महानुभावहरूलाई फेरि एकपटक म हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी अध्यागमन विषयको सेरोफेरोमा रही असाधारण प्रवेशाज्ञा हामीले यही कुरालाई उठाएका छौँ, अर्थात् एक्स्ट्राअर्डिनरी भिसा सम्बन्धीको सेरोफेरोमा रही आज कुरा गर्नेछौँ। सबैभन्दा पहिले म डीसी महानगर क्षेत्रकी अधिवक्ता बन्दिता शर्मा दाहालजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। बन्दिताजी, यहाँलाई eNeplizमा हार्दिक स्वागत छ। नमस्ते। नमस्ते दाइ, धन्यवाद। नमस्ते दर्शकवृन्दहरू, यहाँहरूलाई पनि स्वागत छ। अब बन्दिताजी, अस्ति अब हैन नेपालीहरूको महान चाड हैन 30 पनि सक्यो। 30 को ठ्याक्कै दिन हामीले सेरोफेरोमै 30 पनि मनायौँ, महिलाहरू मनायौँ हैन। अब अमेरिकाको स्थिति महामारीको यस्तै स्थिति छ हैन। तथापि हामी अगाडि अब यो कुरालाई यही थाती राख्दै पछाडि हामी अलिक अन्य कुराहरू गर्छौँ। बन्दिताजी, सबैभन्दा सुरुमा अब तपाईको तर्फबाट दर्शकहरूलाई पहिलो सुरुमा के भन्न चाहनुहुन्छ? पहिला हामी हरेक कार्यक्रम सुरु गर्दाखेरि चाहिँ एउटा कुरा केमा फोकस गर्छौँ भने हामीले eNepliz र दाहाल एन्ड एसोसिएट्सले मिलेर यो कार्यक्रम हामीले हरेक हप्ता सञ्चालित गर्दै आएका छौँ। हरेक बिहीबार 8 बजेदेखि 8:30 बजेसम्म हामीलाई चाहिँ धेरैभन्दा धेरै दर्शकवृन्दहरूको प्रश्नहरूलाई हामीले उत्तर दिने प्रयास गरेका छौँ। किनभने मलाई कतिजनाले अब भनौँ न फेसबुकमा मेसेन्जरमा पठाउनुहुन्छ, सबैजनालाई मैले पर्सनली भन्न नसके तापनि यो चाहिँ जेनरल कम्युनिटीलाई नै एक किसिमले अलिकति इन्फर्मेसन दिउँ भनेर हो। तर पनि एउटा कुरा के सोच्नुहोस् भने यो चाहिँ जेनरल इन्फर्मेसन मात्रै हो। तपाईँको स्पेसिफिक केसको लागि चाहिँ तपाईँले कानुनी सल्लाह नै लिनुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ अब लिगल एडभाइस मात्रै नभन्नु होला, जेनरल इन्फर्मेसनको लागि हो। र अर्को कुरा चाहिँ के भने तपाईँहरूको बढीभन्दा बढी प्रश्न हामीलाई सोधिदिनुहोस् ताकि हामीले यसबाट इन्फर्मेसन सेयर गर्न सकौँ र अरूहरूले पनि एटलिस्ट जानकारी पाउनुहोस्। दर्शक महानुभावहरूलाई फेरि एकपटक मैले स्मरण गराएँ। यस पटक चाहिँ हामीले हैन यो अधिवक्ताजीले भने जस्तै हामीले असाधारण प्रवेशाज्ञा अर्थात् एक्स्ट्राअर्डिनरी भिसामा गर्नेछौँ भने अर्को हप्ता हामी अन्य फरक विषयवस्तुमा अब अमेरिकामा कसरी नागरिकता लिने भन्ने विषयमा हुन सक्ला अथवा विभिन्न विषयमा चाहिँ त्यस विषयलाई छुँदै पनि यहाँहरूका जिज्ञासाहरूलाई पनि लिनेछौँ। यो कार्यक्रम केवल आधा घण्टाको मात्रै रहने सहज जानकारी गराउँदै सबैभन्दा पहिले बन्दिताजी यो सुनिन्छ हैन, जस्तै एक्स्ट्राअर्डिनरी भिसा हैन, असाधारण प्रवेश हामीले सुन्छौँ कि खालि कलाकारहरूले मात्रै यहाँ चाहिँ आएका कलाकारहरूले खालि एक्स्ट्राअर्डिनरी भिसा लिएको भन्छन्, अर्थात् असाधारण प्रवेश आज्ञा लिएको भन्ने सुनिन्छ। यो विषयमा नि अलिकति सेरोफेरोमा तपाईले यस विषयमा काम गरिरहनु भएको छ। यो वास्तवमा कोले लिन सक्छ, को चाहिँ योग्य हुन्छन् र यसको लागि चाहिँ आवश्यकताहरू भन्छ नि अंग्रेजीमा त रिक्वायरमेन्ट के हुन् र यो लिनलाई हैन असाधारण प्रवेश आज्ञा अर्थात् एक्स्ट्राअर्डिनरी भिसा लिनलाई स्वयं कलाकार अथवा जो कोही अमेरिकामा आउनुपर्छ कि के छ, यसै विषयमा सुरु गरौँ, त्यसपछि अनि हामी जिज्ञासाहरूमा जाउँ है बन्दिताजी। हजुर, पहिला चाहिँ के भने यो एक्स्ट्राअर्डिनरी भिजा जसलाई चाहिँ EB1 भिजा पनि भनिन्छ। EB1 भिजा चाहिँ इम्प्लोइमेन्ट बेस्ड भिजाहरू, किनभने अमेरिकामा ग्रीन कार्ड लिने विभिन्न तरिकाहरू छन्। कतिपय जस्तो फ्यामिली बेस्ड हुन सक्ला, कतिपय ह्युम्यानिटेरियन ग्राउन्डमा हुन सक्ला हैन। अब DB लटरी भयो। इम्प्लोइमेन्ट बेस्ड क्याटेगोरी भन्ने छ। इम्प्लोइमेन्ट बेस्डको सबैभन्दा माथिल्लो क्याटेगोरी चाहिँ EB1 क्याटेगोरी हो। सबैभन्दा माथिल्लो किन भनिएको भन्दाखेरि यो पर्टिकुलर क्याटेगोरीमा उहाँहरूलाई चाहिँ इम्प्लोयर चाहिँदैन, यो चाहिँ सेल्फ पेटिसन गर्न सकिन्छ, आफैले आफैलाई पेटिसन गर्न सक्ने भएको भएर यो चाहिँ सबैभन्दा माथिल्लो हुन्छ। र यसलाई चाहिँ युजुअली के हुन्छ भन्दाखेरि कुनै पनि व्यक्ति जस्तो चाहिँ अब कलाकार, मेजोरिटी अफ द केसमा कलाकारहरूले लिनु सक्नुहुन्छ हैन। जस्तो अब मुभी एक्टर्सहरू हुनुभयो, सिङ्गरहरू हुनुभयो, अथवा खेलाडीहरू हुन सक्नुहुन्छ, विभिन्न विधामा रहेका खेलाडीहरू हुन सक्नुहुन्छ, राइटरहरू हुन सक्नुहुन्छ, डिरेक्टर्सहरू हुन सक्नुहुन्छ, यतिसम्म कि इभन बिजनेसम्यानहरू, टिभी होस्टहरूले पनि लिन सक्नुहुन्छ।
सो इभन पत्रकारहरू पनि लिन सक्नुहुन्छ होइन। तर उहाँहरूले चाहिँ के कुरा प्रुभ गर्नु पर्यो भन्दाखेरि उहाँहरूको स्किल्स, उहाँहरूको दक्षता एक्स्ट्रा अर्डिनरी लेभलको छ। किनभने यो भिजालाई नै एक्स्ट्रा अर्डिनरी भिजा भन्ने कारण के भने मेरो चाहिँ मसँग यस्तो दक्षताहरू छ, मसँग यस्तो एक्स्ट्रा अर्डिनरी स्किल्सहरू छ, मैले चाहिँ अमेरिकालाई देन दिन सक्छु भनेर अमेरिकामा डिभर्सिफाई गर्ने हिसाबले, अमेरिकामा व्यक्तिहरूको योग्यतालाई डिभर्सिफाई गर्ने हिसाबले चाहिँ गरिएको भिजा हो होइन। यसमा चाहिँ रिक्वायरमेन्टहरू छन्, यसमा चाहिँ 10 वटा रिक्वायरमेन्टहरू छन्। 10 वटा मध्ये एटलिस्ट 3टा रिक्वायरमेन्ट चाहिँ कम्प्लिटसँग पुगेको हुनुपर्छ। तर पनि हामीले फाइल गर्दाखेरि चाहिँ हामीले के भन्छौँ भने एटलिस्ट मान्छेलाई चाहिँ 5 वटासम्म योग्यता भयो भने चाहिँ तपाईँहरूको केस स्ट्रङ हुनसक्छ भनेर हामीले भन्छौँ। योग्यताहरूमा अब पहिलो अब जस्तो डिटेलमा म जान सक्छु, हाम्रो हुन त आधा घन्टा टाइम छ, हामीसँग अरू क्वेसनहरू पनि छ, तर हामीले चाहिँ अब एउटा एरियामा कसैलाई पनि जानकारी दिने हो भने हामी त्यसैमा फोकस गर्ने प्रयास हामी गर्दैछौँ होइन। पहिलो योग्यता जस्तो अवार्डहरू भयो, कुनै पनि क्षेत्रमा राष्ट्रिय लेभलको अवार्डहरू पाएको हुनु पर्यो होइन। अब अवार्डको क्याटेगोरी उहाँहरू कसरी छानिन भयो, नोमिनेसन प्रक्रियाहरू के थियो, कुन संस्थाले अवार्ड दिएको थियो, त्यो अवार्डको के उहाँहरूसँग प्रमाणपत्र छ, पत्रिकामा आएको छ कि छैन, त्यो कुराहरू भयो। दोस्रो भयो मेम्बरसिपको कुराहरू, उहाँहरूको चाहिँ कस्तो कस्तो संस्थामा, जस्तो अब यदि बिजनेसम्यान हुनुहुन्छ भने चेम्बर अफ कमर्समा उहाँहरूको मेम्बरसिप छ कि छैन। चेम्बर अफ कमर्समा मेम्बरसिप पनि फेरि पैसा तिरेर भएको मेम्बरसिप भन्दा पनि आफूलाई छानिएर आइदर नोमिनेटेड अर इलेक्टेड मेम्बरसिपहरू छ भने, किनभने त्यो संस्थामा उहाँहरूले चाहिँ अथोरिटिभ पावर हुनु पर्यो होइन। तेस्रो कुरा के भन्दाखेरि कुनै पनि पत्रिकाहरूमा उहाँको नामहरू आएको छ कि छैन। जस्तो अब पत्रिकामा त नाम आएर मात्रै पनि भएन, पत्रिकामा उहाँको स्किलको बारेमा नाम आउनु पर्यो। जस्तो कोही पनि अब भनौँ न राष्ट्रिय लेभलको खेलाडी हुनुहुन्छ भने उहाँको खेलको बारेमा पत्रिकामा आएको हुनु पर्यो आर्टिकलहरू होइन। त्यस्तै उहाँले कुनै पनि संस्थामा क्रिटिकल रोल, जस्तो अघि मैले मेम्बरसिप भने एउटा, अर्को चाहिँ क्रिटिकल रोल हो। क्रिटिकल रोल र मेम्बरसिप चाहिँ दुईटा फरक फरक हुन्। कुनै पनि संस्थामा चाहिँ क्रिटिकल रोलको भूमिका उहाँले गर्नु भएको छ कि छैन। जस्तो अब यदि बिजनेसम्यानको यदि कुरा गर्ने हो भने उहाँहरूले आफ्नो संस्थामा यस्तो खालको उहाँको एक्सपर्टिजलाई लिएर हायर फायर गर्न सक्ने क्यापेसिटी, डिसिजन मेकिङ क्यापेसिटी उहाँको छ कि छैन होइन। त्यस्तै अर्को योग्यता भनेको उहाँ चाहिँ जुरी मेम्बर हुनुभएको छ कि छैन, जुरी र जज। जस्तो यदि कुनै पनि डान्सरले EB1लाई अप्लाई गर्दै हुनुहुन्छ भने उहाँको डान्स स्किललाई यति धेरै मानिन्छ कि उहाँलाई चाहिँ जस्तो कुनै पनि कम्पिटिसनमा तपाईँ जज बस्न आउनु भनेर बोलाएको हुनु पर्यो, उहाँहरूले अरूको क्यापेसिटीलाई नै जज गरेको हुनु पर्यो होइन। त्यस्तो क्यापेसिटिजहरू छ कि छैन। अनि अर्को कुरा चाहिँ कस्तो भने एक्जिबिसन गरेको, जस्तो एक्जिबिसन गरेको अब हामीले नेपालबाट गर्दा हामीले थान्का आर्टिस्टहरूको गरेका छौँ होइन। जस्तो अब कुनै पनि आर्टिस्ट एज सच कि ड्र गर्ने, पेन्ट गर्ने व्यक्तिहरूले चाहिँ उहाँहरूले आफ्नो स्किल्सहरूलाई चाहिँ एक्जिबिट गर्नु भएको छ कि छैन, त्यो एक्जिबिसनको स्किल्स कहाँसम्म छ, त्यो कुराहरू हुन्छ। अर्को क्राइटेरिया भनेको हाई स्यालेरी छ। युजुअली नेपालबाट चाहिँ धेरै हाई स्यालेरीको क्याटेगोरीमा धेरैजनाको मेल खाँदैन। हाई स्यालेरीको क्याटेगोरीमा चाहिँ कसरी खान्छ भन्दाखेरि बिजनेसम्यानहरूको आउन सक्छ। त्यस्तो हाई स्यालेरीमा चाहिँ कस्तो हुन्छ भने युजुअली चाहिँ अब नेपालको परिप्रेक्ष्यमा नेपालको कति इन्कममा चाहिँ कसरी हाई स्यालेरी कुराहरू मान्ने भन्ने भयो। सो यावत कुराले यस्तै यस्तै 10 वटा क्राइटेरियाहरू मध्ये अनि उहाँहरूले चाहिँ आफ्नो बारेमा, यदि अब मैले भनौँ न म आफूलाई चाहिँ राइटर हो र म एक्सपर्ट हुँ भनेर लेख्छु भने मैले लेखेको पुस्तकहरू के छ त्यो पनि मैले देखाउनु पर्यो। अथवा भनौँ मैले एज अ जर्नलिस्ट आफूलाई गर्छु भने जर्नलिजमको बारेमा मैले के लेखेको छु। सो पत्रिकामा आएको आर्टिकल चाहिँ आर्टिकल अबाउट मी र आर्टिकल बाई मी, त्यो दुईटा भिन्दा भिन्दै क्याटेगोरी हुन सक्छ। सो यो सबै कुराहरू पुगिसकेपछि र अमेरिकामा आएर गर्ने प्लान के छ त तपाईँको होइन, किनभने यो सबै स्किल भए तापनि अमेरिकामा तपाईँहरूको प्लान के छ भन्ने कुरा तपाईँले त्यो लेखेर दिनुपर्ने भयो। किनभने जतिसुकै दक्षता भए पनि यहाँ तपाईँले के इम्प्याक्ट पार्न सक्नुहुन्छ भनेर मैले चाहिँ जब क्रिएट गर्छु र म अमेरिकामा आएर आफू मात्रै होइन अरूलाई पनि जब दिन सक्ने क्यापेसिटी ममा हुनसक्छ भनेर उहाँहरूले प्रेजेन्ट गरिसकेपछि जस्तो त्यसपछि चाहिँ त्यो एप्लिकेसन फाइल गर्न सकिन्छ। जेनरली यो चाहिँ कस्तो हुन्छ भने यदि कोही पनि टुरिस्ट भिजामा अमेरिकामा आउनु भएको छ भने उहाँले चाहिँ एकैचोटि यदि भिजा बुलेटिनमा भिजा करेन्ट छ भने, जस्तो
अहिले भनौँ अहिलेको महिनामा हेर्ने हो भने अगस्तमा र सेप्टेम्बरमा पनि भिजा बुलेटिन EB1 को चाहिँ क्याटेगोरी करेन्ट छ हैन नेपालीहरूको लागि। सो उहाँहरू अमेरिकामा आउनु भएको छ भने उहाँहरूले चाहिँ एकैचोटि I-140 र 485 फाइल गर्न सक्नुहुन्छ र लाइक युजुअली विदिन अ इयर चाहिँ यो प्रोसेस कम्प्लिट हुन सक्छ हैन। तर यदि उहाँले यहाँ अमेरिकामा हुनुहुन्न भने पनि विदेशबाट पनि उहाँहरूले फाइल गर्न सक्नुहुन्छ। यो प्रोसेस चाहिँ बाहिरबाट फाइल गर्दाखेरि चाहिँ एडजस्टमेन्ट अफ स्ट्याटस फाइल नगरेर खाली I-140 को पहिलो प्रोसेस फाइल गर्यो, जब अनि I-140 अप्रुभ हुन्छ त्यसपछि काउन्सिलर प्रोसेसिङको प्रोसेसहरू गर्ने हुन्छ। सो EB1 चाहिँ स्पेसली के भने हरेक विधामा जस्तो लाइक आफूलाई के प्रुभ गर्नु पर्यो भने तपाईँ जुन ठाउँको हुनुहुन्छ त्यो ठाउँमा नेसनल लेभलमा तपाईँ रिकग्नाइज्ड हुनुहुन्छ र इफ तपाईसँग त्यो क्यापेसिटी छ कि यहाँ आएर तपाईँले चाहिँ प्रमोट गर्न सक्नुहुन्छ त्यो स्किललाई भने तपाईँले त्यसमा चाहिँ फाइल गर्न सक्नुहुन्छ। EB1 को एकदमै अब एकदमै लामो छ हैन व्यापक, तर हाम्रो टाइममा चाहिँ हामीले एक्सप्लेन गर्नु पर्दाखेरि चाहिँ यति कुराले चाहिँ धेरै कुराहरू समावेश हुन्छ। हजुर, धन्यवाद अधिवक्ताजी। भनेपछि कोले लिन सक्छ भन्ने कुरा पनि तपाईँले संक्षेपीकरणमा हैन सारमा कुरा राखिदिनु भयो हैन। आवश्यकता कुराहरू पनि सबै कुराहरू भनिहाल्नुभयो। दर्शक महानुभावहरू तपाईहरू जो कसैले पनि यो छुटाउनु भएको छ भने फेरि एकपल्ट यो इनेप्लिजमा रहन्छ, फेरि हामी यसलाई भिडियो पनि बनाउँछौँ, एकपल्ट सुनिदिनु होला। र अब अमेरिकामै आउनुपर्छ त लिन भन्ने कुरा पनि तपाईँले सबै कुराहरू पनि जानकारी गराउनु। बन्देजी, यो हामीसँग 5वटा प्रश्न चाहिँ हामी अगाडि नै छ, अरू पनि प्रश्न हामी आउँदैछन्, हामी प्रश्नतिर लागौँ है त बन्देजी। बन्देजी, यो एउटा प्रश्न छ, यो नेपालबाट आएको। मेरो संक्षेपमा हामी उत्तर दिउँ। मेरो B1 B2 भिसा हो, 5 वर्षको लागि हैन। म मार्चमा नेपाल आएको भनेपछि 2-4 महिना अमेरिका बसेर समयमै फर्किनु भएको देखियो हैन। अब 6 महिनापछि अमेरिका आउनलाई इन्भिटेसन लेटर आवश्यक पर्छ कि पर्दैन? अर्थात् पहिलोपल्ट आउँदाखेरि चाहिँ उहाँ इन्भिटेसन लेटर आउनु भएको छ, फेरि 6 महिनापछि आउँदाखेरि यो निमन्त्रणा पत्र चाहिन्छ कि चाहिँदैन भन्ने उहाँको जिज्ञासा रह्यो। एकपल्ट उहाँलाई सम्बोधन गरिदिनु। नमस्कार है। यहाँको क्वेसन चाहिँ के भने जेनरली चाहिँ इन्भिटेसन लेटरको आवश्यकता चाहिँ कहिले हुन्छ भने एम्बेसीमा गएर भिजा लिने प्रक्रियाको लागि। तपाईँ अमेरिका किन जाँदै हुनुहुन्छ भन्दाखेरि मलाई यो मान्छेले बोलाएको छ, म यो मान्छे कहाँ जाँदैछु भनेर देखाउनको लागि चाहिने हो इन्भिटेसन लेटर। तपाईँलाई अहिले 5 वर्षको लागि भिजा छ भनेपछि आउनको लागि इन्भिटेसन लेटर तपाईँलाई चाहिँदैन। खालि एउटा कुरा याद चाहिँ के गर्नुपर्छ भने टुरिस्ट भिजामा आएको व्यक्तिहरूले स्पेसली अमेरिकामा यदि तपाईँ जति समय बस्नुहुन्छ, जस्तो अमेरिकामा 6 महिना बस्नुभयो, नेपाल 1 महिना गएर फेरि आउन खोज्नुभयो भने चाहिँ तपाईँलाई एयरपोर्टमा गाह्रो हुनसक्छ। किनभने आफ्नो ठाउँमा कम बसेर यहाँ धेरै बसिसकेपछि मेबी तिमी अमेरिकामा काम गरेर बसिरहेछौ कि किन अमेरिका छिटो आयो भन्ने प्रश्न हुनसक्छ। सो यहाँ जति बस्नुहुन्छ यहाँभन्दा नेपालमा अलि लामो समय बसेर आउनु होला। अनि आउँदाखेरि तपाईँलाई सोध्न सक्छ, किनभने तपाईँसँग टुरिस्टै भिजा हुँदाखेरि पनि तपाईँ आफूलाई कसरी सपोर्ट गर्नुहुन्छ, तपाईँ कहाँ गएर बस्नुहुन्छ भनेर क्वेसन सोद्धाखेरि तपाईँसँग रिसोर्सेस हुन युजुअली म्यान्डेटरी छैन, किन तपाईँको टुरिस्ट भिजा पहिल्यै छ, पहिले तपाईँ आएर गइसक्नु भएको छ भने त्यो कुराले युजुअली दुःख दिँदैन। तर पनि तपाईँलाई पर्पस अफ द भिजिट चाहिँ जहिले पनि उनीहरूले सोध्न सक्छ। सो पर्पस अफ द भिजिट सोध्ने बेलामा चाहिँ तपाईँ कहाँ बस्दै हुनुहुन्छ, कसकोमा बस्दै हुनुहुन्छ र तपाईँसँग पर्याप्त डकुमेन्टेसनहरू छ कि छैन, त्यो भयो भने तपाईँलाई डेफिनेटली हेल्पफुल हुन्छ। तर इन्भिटेसन लेटर एज सच तपाईँलाई नचाहिन सक्छ, किनभने इन्भिटेसन लेटरको पर्पस चाहिँ भिजा लिनको लागि हो। हजुर, धन्यवाद बन्देजी। अर्को एउटा जिज्ञासा आयो, यो स्थायी आवासीय पत्र अर्थात् ग्रिन कार्ड वालाहरू 1 वर्षमा नेपालमा बस्दा के हुन्छ? 1 वर्ष बसियो भने नेपालमा 1 वर्ष बसियो भने के हुन्छ भन्ने जिज्ञासा अर्को। सो हामीले यो प्रश्न चाहिँ लगभग हरेक कार्यक्रममा हामीलाई यो प्रश्न आएको छ हैन। यो प्रश्नको चाहिँ अहिलेको अब किनभने यो चाहिँ अब अहिलेको लागि अलिकति जटिल प्रब्लम पनि हो, किनभने अब कतिजना चाहिँ छोटो समयको लागि भनेर नेपाल जानु भएको थियो तर पेन्डेमिकले गर्दा ट्राभल गर्न आउनु छैन। सो उहाँहरूको लागि चाहिँ जेनरली ग्रिन कार्डको बेसिस भनेकै के हो भने तपाईँ चाहिँ अमेरिकाको रेजिडेन्ट हो र अमेरिकामा बस्ने तपाईँको उद्देश्य छ भन्ने कुरा भयो। लामो समय उता जाने बित्तिकै तपाईँले चाहिँ अब्यान्डन गर्नुभयो कि अमेरिकन जुन यो रेजिडेन्सी रिक्वायरमेन्टलाई अब्यान्डन गर्नुभयो कि भन्ने भयो।
ग्रीन कार्ड तपाईको जाँदैन, कसैले जजले बाहेक ग्रीन कार्ड अरु कसैले तपाईको लिन सक्दैन। तर एयरपोर्टमा तपाई आउने बेलामा तपाईले अब्यान्डन गरेको छ कि छैन भनेर सीबीपीले सोधेर तपाईलाई दुःख दिन सक्ने चाहिँ हुन सक्छ। सो हरेक कुराहरु डकुमेन्टेड राख्न पर्ने हुन्छ। तपाईको यदि अमेरिका आउने टिकट थियो, टिकट क्यान्सल भयो, एयरपोर्ट बन्द भयो, अब नेपालमा भनौं न अब लकडाउन भयो, त्यो सबै कुराहरु राख्न सक्नुहुन्छ। अमेरिकामा टाइजहरु तपाईको देखाउन सक्नुहुन्छ, के टाइजहरु थियो अमेरिकामा, के टाइजहरु छ र तपाईको परिवारको सदस्यहरु अमेरिकामा भएको कुराहरु तपाईले देखाउन सक्नुहुन्छ। यो सबै कुरा भइसकेपछि पनि तपाईले चाहिँ नेपालमै पनि यदि तपाईहरुलाई अझै पनि कन्सर्न छ भने चाहिँ नेपालमै पनि रिक्वायरमेन्ट तपाईले गर्न सक्नुहुन्छ कि एम्बेसीसँग कम्युनिकेट गर्न सक्नुहुन्छ र एम्बेसीले नै तपाईलाई चाहिँ के गर्छ त भन्दाखेरि उनीहरुले चाहिँ कहिलेकाहीँ चाहिँ भिजिटिङ यो चाहिँ रेजिडेन्सी भिजाको यो रेजिडेन्टहरुको लागि चाहिँ एक्सटेन्ड गर्नको लागि केही पोसिबिलिटी उनीहरुको छ कि अथवा उनीहरुले कुनै लेटर डकुमेन्टेसनहरु दिन सक्छ कि त्यसमा पनि गाइड गर्न सक्छ। तर अहिलेको प्यान्डेमिकको टाइममा चाहिँ तपाई बाहिर बसेकै कारणले अब्यान्डनमेन्ट हुन सक्दैन, तर तपाईको ग्रीन सिटिजनशिप फाइल गर्ने बेलामा रेजिडेन्सी रिक्वायरमेन्ट नपुग्न चाहिँ सक्छ। हजुर, अर्को एउटा जिज्ञासा छ, ग्रीन कार्ड चाहिँ विदेशबाट नवीकरण हुन्छ या हुँदैन? कुनै पनि प्रोसेस जस्तो भनौं अब ग्रीन कार्डकै प्रोसेस पनि हामीलाई अर्को प्रश्न पनि आछ, ट्राभल डकुमेन्टकै एउटा क्वेशन पनि आएको छ हैन। त्यो ट्राभल डकुमेन्टै पनि बाहिर बसेर नवीकरण चाहिँ जनरली हुन सक्दैन। किन हुन सक्दैन भने जस्तो पेटिसनहरु, यस I-140 मैले अघि भने I-140 को एप्लिकेसन बाहिर बसेर फाइल गर्न सकिन्छ। अनि कुनै पनि कम्पनीले अरु फाइल गर्ने प्रोसेसहरु गर्न सक्छ। तर ग्रीन कार्डहरुको यो प्रोसेसहरुको लागि चाहिँ तपाई मोस्ट अफ द केसेसमा चाहिँ अमेरिकामा भएर नै गर्न पर्ने हुन्छ। इभन तपाईको रिएन्ट्री परमिट पनि जस्तो ग्रीन कार्ड तपाईले भएको व्यक्तिहरु चाहिँ लामो समयको लागि बाहिर जानु हुँदैछ भने तपाईले चाहिँ यहाँ फाइल गरेर जान पर्ने हुन्छ त्यो प्रोसेसमा चाहिँ। हजुर, अर्को एउटा जिज्ञासा फेरि आयो बन्ध्याजी, एउटै समयमा ग्रीन कार्ड होल्डर भन्न जसको चाहिँ स्थायी आवासीय पत्र छ, उक्त व्यक्तिले हैन सिटिजनशिप एप्लाई गर्दा भनौं न एकैपटक भनेको सिटिजनशिप नागरिकताको निवेदन दिँदा र एकैचोटि चाहिँ विवाह विच्छेद भनेको डिभोर्स गर्न मिल्छ कि मिल्दैन भनेर जिज्ञासा आयो। सो यो प्रश्न चाहिँ कस्तो भयो भने तपाईको इमिग्रेसन रिलेटेड पनि भयो, फ्यामिली ल रिलेटेड पनि भयो हैन। तपाईको चाहिँ यदि ग्रीन कार्ड होल्डरले पनि यस तपाईले डिभोर्स गर्न मिल्ने हुन्छ, तर कन्सिक्वेन्सेस चाहिँ के कुरामा हुन सक्छ भने यदि तपाईको चाहिँ अब ग्रीन कार्ड जुन छ बिहाको रिजनबाट ग्रीन कार्ड छ, तपाईको ग्रीन कार्ड चाहिँ इट्स ग्रीन कार्ड चाहिँ बेस्ड अन द म्यारिज टु अ युएस सिटिजन छ र तपाईले डिभोर्स गर्न चाहनुहुन्छ भने चाहिँ तपाईलाई फरक कहाँ पर्छ भने तपाईको टाइमिङ जुन हुन्छ ग्रीन कार्ड होल्डरसँग लाइक सिटिजनसँग बिहा गरेर चाहिँ तपाईले ग्रीन कार्ड लिएर सिटिजनशिप अप्लाई गर्दा 3 वर्षमा सिटिजनशिप अप्लाई गर्न पाउनुहुन्छ भने रेगुलर किसिममा चाहिँ 5 वर्ष तपाईले कुर्नुपर्छ सिटिजनशिप अप्लाई गर्नको लागि हैन। यदि तपाईको चाहिँ छोटो समयमै तपाईले चाहिँ अब यदि सिटिजनसँग बिहा भएको बेलामै छ भने चाहिँ यो डिभोर्स गर्ने हो भने यु माइट ह्याभ टु वेट फर 5 years on that ground। अरु कुराले चाहिँ यस तपाईले फाइल गर्न सक्नुहुन्छ। तपाईको डिभोर्स फाइनलाइज भएको छैन भने पनि तपाईले डिभोर्स यदि अप्लाई मात्रै गर्नु भएको छ भने पनि तपाईको चाहिँ सिटिजनशिप फर्ममा म्यारिटल स्ट्याटसमा चाहिँ तपाईको अब म्यारिडै तपाईको स्ट्याटस हुन सक्छ, तर तपाईले कभर लेटरमा एक्सप्लेन गर्न सक्नुहुन्छ कि डिभोर्सको मेरो पेन्डिङ छ भनेर र इन्टरभ्यूको टाइममा अथवा पछाडी कुनै टाइममा पनि तपाईको स्ट्याटस म्यारिटल स्ट्याटस चेन्ज भयो भने त्यो तपाईले अपडेट गर्न सक्नुहुन्छ। बन्ध्याजी, अर्को एउटा जिज्ञासा रहेछ, ट्राभल डकुमेन्ट एप्लाई गरेपछि देश छोडेर जान मिल्छ कि मिल्दैन? सो ट्राभल डकुमेन्ट अप्लाई गर्दाखेरि ट्राभल डकुमेन्टको फर्म चाहिँ कुन हो भने I-131 भन्ने फर्म हो। त्यो फर्म चाहिँ मल्टिपल व्यक्तिले भर्छन्। त्यो फर्मको किन मैले फर्मको त्यो नाम भन्नको कारण किन भन्दाखेरि यही फर्म तपाईले एडभान्स परोल पनि भनिन्छ, यही फर्मलाई तपाईले ट्राभल डकुमेन्ट पनि भनिन्छ, यही फर्मलाई तपाईले रेफ्युजी डकुमेन्ट पनि र रिएन्ट्री परमिट पनि। एउटै फर्मको पर्पस फरक हुन सक्छ। सो कसले भरेकोमा चाहिँ धेरै कुराहरु फरक पर्छ हैन। यदि तपाई ग्रीन कार्ड होल्डरले चाहिँ ट्राभल डकुमेन्ट फाइल गर्नु भएको छ र एज अ रिएन्ट्री परमिट तपाईले त्यो डकुमेन्ट फाइल गर्नु भएको छ भने तपाईले फिंगरप्रिन्ट भइसकेपछि तपाई ट्राभल गर्न मिल्छ। किनभने ग्रीन कार्ड होल्डरको त तपाईको स्ट्याटस जानी भन्ने कुरा हुँदैन। तपाईले अमेरिकामा बसेर तपाईले फाइल गर्नुभयो र ट्राभल गर्नुभयो भने पनि तपाईहरु भोलि पर्सि ग्रीन कार्डमा फर्केर आउन सक्नुहुन्छ अथवा कसैले तपाईलाई ट्राभल डकुमेन्ट पठाउन सक्छ।
तर अन्य स्ट्याटसमा भएका व्यक्तिहरूले जस्तो कि तपाईको ग्रीन कार्ड पेन्डिङ भएको बेलामा अथवा एज अ टिपीएस होल्डर अथवा रेफ्युजीले चाहिँ कस्तो हुन्छ भने तपाईको ट्राभल डकुमेन्ट नलिकन अप्रुभ ट्राभल डकुमेन्ट नलिकन तपाईँ जानुभयो भने भोलि पर्सि तपाईको ट्राभल डकुमेन्ट डिनाई भएको अवस्थामा चाहिँ तपाईँ फर्केर आउन सक्नुहुन्न हैन। ग्रीन कार्ड होल्डरले त्यही डकुमेन्ट फाइल गर्दाखेरि यदि उसको ट्राभल डकुमेन्ट चाहिँ डिनाई भयो भने पनि उसलाई फरक पर्दैन किनभने दे क्यान अलवेज कम ब्याक इन देयर ग्रीन कार्ड हैन। तर उसले चाहिँ अरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि अन्य व्यक्तिहरूलाई चाहिँ त्यो फरक पर्न सक्ने भएको भएर हाम्रो रेकमेन्डेसन चाहिँ कुनै पनि एप्लिकेसन पेन्डिङ भएको बेलामा तपाईँ देश छोडेर जानु भनेको त्यो एप्लिकेसनलाई अब्यान्डन गरेको हो। त्यो चाहिँ इभन 485 पनि तपाईँले फाइल गर्दा गर्दै तपाईको अप्रुभ ट्राभल डकुमेन्ट नलिकन तपाईँ जानुभयो भने चाहिँ त्यसलाई अब्यान्डन गरे जस्तो हुन्छ। त्यो चाहिँ हामी रेकमेन्ड गर्दैनौँ। हजुर, भन्दै चाहिँ यहाँ फेरि यो प्रत्यक्ष प्रसारणमा धेरै जिज्ञासाहरू आयो, हामी सरासर यसको उत्तर दिउँ। नारायण सापकोटाजीले लेख्नुहुन्छ 1730 भनेको 1730 एन्ड A09 वर्क परमिटलाई अहिले कहीँ गाह्रो हुन्छ कि हुँदैन अगस्त 25 पछिको रुलले भन्नुभयो। सो म एउटा कुरा म के भनिदिन्छु भने तपाईहरुलाई चाहिँ अब यो क्वेशन उहाँले सोध्नुभयो, एकदमै टाइम अप्रोप्रिएट क्वेशन छ। यो क्वेशनमा चाहिँ म एउटा नयाँ अपडेट, किनभने हामीले विगतमा सानो सानो अपडेट त हामीले यो विषयमा भनिरहेको छौँ। अगस्त 25 भनेर धेरैजनाले भन्नुभएको सुन्नु पनि भएको छ, किनभने वर्क पर्मिटको लागि धेरै रुल्सहरू चेन्ज भएको छ हैन। वर्क पर्मिटको रुल चेन्ज भएको चाहिँ के हो भने एकदमै ठुलो सिग्निफिकेन्ट रुल चाहिँ जो व्यक्तिहरूले अगस्त 25 हिजोको कि अस्तिको दिन भन्दा पछाडि असाइलम फाइल गरेको व्यक्तिहरूले चाहिँ याद गर्न पर्ने कुरा के हो भने पहिला असाइलमको एप्लिकेसन फाइल गरिसकेपछि 180 डेज पछि वर्क पर्मिटको लागि 150 डेज प्लस 30 डेज चाहिँ त्यो प्रोसेसिङ टाइममा लाग्थ्यो। 180 डेज जति पछि वर्क पर्मिट पाउनुहुन्थ्यो भने अहिले चाहिँ अब उपरान्त चाहिँ 365 दिन पुर्न पर्ने हुन्छ हैन। अर्को कुरा, जो व्यक्तिहरूको चाहिँ क्रिमिनल अलिकति पनि इश्यूजहरू छ त्यो व्यक्तिहरू माइट नट बी एलिजिबल फर वर्क पर्मिट हैन। क्रिमिनल इश्यूजहरू भएको व्यक्तिहरूले चाहिँ वर्क पर्मिट नपाउन सक्नुहुन्छ है। अर्को चाहिँ जो व्यक्तिहरू तल्लो बाटोबाट आउनु भएको छ उहाँहरूलाई पनि वर्क पर्मिट पाउनको लागि कठिनाई हुन सक्छ हैन। पहिला तपाईको वर्क पर्मिट थियो जस्तो उहाँ प्रश्नकर्ता जस्तै भन्नुभएको थियो, उहाँको चाहिँ अब यो 730 जुन कि असाइलम भइसकेपछिको उहाँको वर्क पर्मिटको कुरा गर्नुभयो होला किन त्यो हो, अथवा उहाँले चाहिँ कोड CO9 भन्नुभयो भने चाहिँ एडजस्टमेन्ट अफ स्ट्याटस पेन्डिङको अवस्थामा हो। पहिला फाइल गरिसकेको व्यक्तिहरूलाई असर पर्ने होइन, नयाँ व्यक्तिहरूलाई चाहिँ असर पर्न सक्छ। तर अब रिफाइल गर्दाखेरि पनि क्रिमिनल इश्यूजहरूदेखि लिएर अन्य इश्यूजहरूलाई पनि हेरिने अवस्थाहरू चाहिँ हुन्छ। मेबी नेक्स्ट विकको कार्यक्रम चाहिँ हामी यही वर्क पर्मिटकै सेरोफेरोमा गएर र असाइली र यो असाइलम पेन्डिङ व्यक्तिहरूको चाहिँ के इम्प्याक्टहरू पर्छ भनेर यदि दर्शकहरूको त्यसमा चाहना भयो भने हामी त्यसलाई नै इलाबोरेट गर्ने चाहिँ प्रयास गर्नेछौँ। हजुर, भन्दै चाहिँ अर्को एउटा जिज्ञासा आयो, हृदय राज न्यौपानेले लेख्नुहुन्छ, उहाँलाई पनि अमेरिकामा हार्दिक स्वागत, भर्खर आउनु भएको रहेछ। म युएस आएको 7 डेज भयो, मैले सोसल नम्बर लिन के गर्नु पर्छ भनेर सोध्नुभयो हृदय राज न्यौपाने। हजुर हृदयजी, अर्को कुरा चाहिँ के हो, तपाईँ के स्ट्याटसमा आउनु भएको छ, तपाईँ के भन्नुभएको छ उहाँले त्यो बारेमा? म युएस आएको 7 दिन भयो, मैले सोसल नम्बर लिन के गर्नुपर्छ भनेर। सोसल नम्बर लिनको लागि त अब युएसमा युजुअली चाहिँ कस्तो हुन्छ भने तपाईँ यदि इमिग्रेन्ट पिटिसनमा ग्रीन कार्ड लिएर आउनु भएको छ भने, ग्रीन कार्डको लागि आउनु भएको छ भने युजुअली चाहिँ तपाईँको जुन एड्रेस छ त्यही एड्रेसमा ग्रीन कार्ड र सोसल नम्बरै पठाउँछ हैन। तर तपाईँ एज अ टुरिस्ट भिजामा मात्रै आउनु भएको छ भने चाहिँ सोसल पाउनको लागि अन्य भिजा इमिग्रेन्ट पिटिसनहरू नभइकन चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, त्यो चाहिँ पाउन सकिँदैन। हजुर, अलिकति हामीलाई यसमा क्लेरिफिकेसन चाहिन्छ। हजुर, अझै राम्रो उहाँले चाहिँ पूर्ण रूपमा व्याख्या रूपमा लेख्नु भएन, छोटकरी मात्रै लेख्नु हो। प्रकाश नेपालजीले लेख्नुहुन्छ, डिबी लोटरी भर्दा बिए भएको थिए तर अहिले बिए गरेको छ भने सँगै ल्याउन के गर्नु पर्ला? सो डिबी लटरी तपाईँले युजुअली म चाहिँ एउटा हाम्रो नेपाली समुदायलाई यो विषयमा पनि
जानकारी दिन चाहन्छु के भन्दाखेरि धेरैजनाले एकदम धेरै दुःख पाइरहनु भएको छ अहिले, किनभने हाम्रो समुदायमा चाहिँ डिभी लटरी परेको भनौँ न 10-15 वर्ष पहिला परेका व्यक्तिहरूले पनि डिभी लटरी भर्दाखेरि सिङ्गल भनेर भर्नुभयो, किनभने कन्सल्टेन्सीमा जाँदाखेरि वाइफको फोटो थिएन अथवा बच्चाहरूको फोटो थिएन। अनि त्यसपछि परिसकेपछि कन्सल्टेसनले चाहिँ तिमीले अब वाइफ राख्यौ बच्चाहरू राख्यौ भने तिम्रै पनि डिभी नहुन सक्छ, सिङ्गल भएर जाऊ भनेर पठाएको अवस्था छ। उहाँहरूले चाहिँ जब सिटिजनसिपको एप्लिकेसन भर्नु भएको छ त्यो बेलामा परिवारहरूको इन्फर्मेसन राख्दाखेरि धेरैजनाको चाहिँ सिटिजनसिप डिनायल भएको अवस्थाहरू छ। सो यो इन्फर्मेसन मैले दिनको जरुरी के हो भने तपाईको यदि डिभी लटरी भर्दाखेरि विवाह भएको थिएन भने सेकेन्ड लेटर भर्ने आउने बेलामा एटलिस्ट इन्टरभ्यू अगाडि चाहिँ एम्बेसीमा नोटिफाई गर्नु होला। बरु बिहाको जुन डेट छ तपाईको रेजिस्टर्ड गरेको सर्टिफिकेट लिएर गएर चाहिँ उनीहरूलाई नोटिफाई गर्नु होला। त्यही नोटिफाई गरेकै कारणले तपाईले डिभी लटरी नपाउने होइन, बरु उनीहरूले तपाईको स्पाउसलाई पनि एडजस्ट गरिदिन्छन् हैन। बरु यदि मेबी स्पाउस पछि नै जोइन गर्ने हो भने पनि उनीहरूलाई भन्नु कि डिभी लटरी पाइसकेपछि चाहिँ मेरो बिहा भएको छ, यो डकुमेन्टेसन छ भने तपाईको पछिको प्रोसेसहरू चाहिँ त्यसले गर्दाखेरि एकदमै स्मुथ हुन्छ, नत्र भने पछि धेरै दुःख पाइन्छ। हजुर, धन्यवाद बन्दियाजी। फेरि अर्को जिज्ञासा आयो, यो यही हर्ननबाट आएको छ। मुक्तिनाथ पन्तले लेख्नुहुन्छ, मेरो एकजना इष्टमित्र हैन, इष्टमित्र भिजिट भिसा अमेरिका आउनु भए अक्टोबर 12 मा 1 वर्ष पुग्छ। भिसा थपको लागि फेरि एप्लाई गरेको एप्रुभ आएको छैन। अक्टोबर भित्र आएन भने हैन, एप्रुभ भएन भने भोलि उनको लिगल स्टेटस के हुन्छ भनेर जस्तो सोध्नुभयो। सो मुक्तिजी एउटा कुरा चाहिँ के हो भने तपाईहरुले अप्लाई गर्नु भएको छ र तपाईसँग रिसिट छ भने जुन 539 को डकुमेन्ट तपाईसँग रिसिट छ भने चाहिँ यु आर गुड हैन। यदि उनीहरूले अप्रुभ भन्नु न सर्टेन टाइम तपाईले चाहिँ कति समय माग्नु भएको छ 6 महिना माग्नु भएको छ भने युजुअली 6 महिना भन्दा 5-6 दिन अगाडि 6 महिनाको लागि ओके भनेर आउँछ। सो मेन्टली चाहिँ त्यही प्रिपेयर्ड हुनु कि तपाईले जति समयसम्म माग्नु भएको छ उनीहरूले त्यति समयसम्म दिएको हुन्छ भनेर हैन। युजुअली एक्सटेन्सन चाहिँ एकचोटी अथवा दुईचोटीसम्म एक्सटेन्सन गर्न मिल्छ हैन। सो यदि डिनायल नहुन्जेलसम्म उहाँको स्ट्याटस चाहिँ ठिक छ। यदि उनीहरूले कहिलेकाहीँ चाहिँ डिनायल नगरिकन अप्रुभ पनि नगरिकन रिक्वेस्ट फर एभिडेन्स भनेर फर्दर डकुमेन्टेसनहरू माग्छ, त्यो डकुमेन्टेसनहरू चाहिँ युजुअली कस्तो हुन्छ भने फाइनान्शियल प्रुफहरू तपाईहरु अमेरिकामा बस्दाखेरि चाहिँ के छ त तपाईको फाइनान्शियल प्रुफ, तपाईलाई कसले सपोर्ट गरेको छ भन्ने कुरा माग्न सक्छ हैन। त्यो डकुमेन्ट्स राख्नु होला। तर एज उनीहरूले डिनायल नगरुन्जेलसम्म चाहिँ यु आर इन गुड स्ट्याटस। त्यसलाई चाहिँ त्यो अनडकुमेन्टेड स्ट्याटस हुँदैन। र यदि उहाँ नेपालै जानुभयो भने पनि मेक श्योर तपाईले फाइल गरेको जुन एक्सटेन्सनको डकुमेन्ट छ त्यो लिएर जानु होला। त्यसले गर्दाखेरि नेक्स्ट टाइम आउनको लागि पनि सजिलो हुन सक्छ। हजुर, धन्यवाद बन्दियाजी। अर्को एउटा जिज्ञासा आयो, यहाँ हाम्रो न्युयोर्कबाट लक्ष्मी श्रेष्ठ बहिनीले दुवैजनालाई हामीले नमस्कार दिनुभयो। हाम्रो लक्ष्मी बहिनीलाई नमस्कार, सदैव हेरिरहनुहुन्छ हाम्रो कार्यक्रम। अर्को मुक्तिनाथपछि सुमी श्रेष्ठजीको आएको छ, I'm in F1 visa, how many time opt can I get भनेको अप्सन भनेको होला OPT get हैन। Can I get in associate degree 1 year and also in bachelor and also in master degree भनेर सोध्नुभयो। सो ओपीटी को चाहिँ कस्तो हुन्छ भने तपाईले तपाईको एजुकेशनल रिक्वायरमेन्ट कति चाहिँ स्टेम प्रोग्राम हुन सक्छ हैन। यो चाहिँ तपाईले आफ्नो कलेजको युनिभर्सिटीको प्रोग्रामहरुमा पनि डिपेन्ड गर्न सक्छ। यसलाई चाहिँ तपाईको मलाई अलिकति जानकारी चाहिन सक्छ। जनरली चाहिँ ओपीटी पाउने भनेको तपाईको एउटा एजुकेशनल डिग्री भइसकेपछि तपाईले एकचोटी अप्सनल ट्रेनिङ प्रोग्रामको पर्पस चाहिँ तपाईलाई त्यही विषयमा तपाईले आफूले ट्रेनिङ लिनको लागि भन्नको लागि पाउने हो हैन। कहिलेकाहीँ चाहिँ अब सो आई नीड टु नो मोर अबाउट तपाईँ के प्रोग्राममा इन्भल्भ हुनुहुन्छ त्यसपछि मैले भन्न क्लियरली भन्न सक्छु। तर तपाईको एउटा डिग्री पछि जनरली चाहिँ सर्टेन समयको लागि 1 इयरको लागि ट्रेनिङको अप्सन दिने हो यो चाहिँ। हजुर, तुलसी भट्टराईजीले लेख्नुहुन्छ, काठमाडौँमा इन्टरभ्यू कहिले ओपन हुन्छ? वी आर वेटिङ फर IR1 भिसा फर माई वाइफ फ्रम न्युयोर्क NBC भन्नुभएको छ। सो अहिले चाहिँ अब काठमाडौँमा चाहिँ सिटिजनहरुको स्पाउसहरुको लागि चाहिँ मेरो 2-3 जना क्लाइन्टहरुको लागि यो अगस्तको 31 को लागि चाहिँ उहाँहरुको इन्टरभ्यूको लागि डेट आएको छ। मोस्ट लाइकली अब काठमाडौँमा खुलेको त्यो इन्टरभ्यू खुल्या होला, तर फेरि लकडाउनले बन्द हुन पनि सक्छ। सो एम्बेसीको बारेमा चाहिँ मलाई नेपाल एम्बेसीको बारेमा नेपालमा रहेको US एम्बेसीको बारेमा चाहिँ मलाई त्यति जानकारी छैन।
उहाँहरूको वेबसाइटलाई नै फलो गर्नुपर्ने हुन्छ होला। हजुर बन्देजी अर्को सुमी श्रेष्ठले लेख्नुहुन्छ माई प्यारेन्ट्स हैज ओन्ली 2 months स्टाम्प इन एयरपोर्ट 194 क्यान हिज सन एप्लाई I-130 and I-485 within 60 days his son is a US citizen भन्नुभयो। सो जनरली चाहिँ के भने जस्तो I-94 मा चाहिँ तपाईलाई अब अमेरिकामा आइसकेपछि हैन भिजा तपाईको 5 वर्ष भए पनि I-94 मा चाहिँ 6 महिनाको टाइम जनरली दिन्छ, एक्सटेन्सन फाइल गरिन्छ। एउटा रिक्वायरमेन्ट चाहिँ हामी जनरली के भन्छौँ भन्दाखेरि 30, 60, 90 डेज भन्ने रुल हुन्छ। कुनै पनि व्यक्ति विदेशबाट आइसकेपछि 30 डेज भित्र चाहिँ इमिग्रेन्ट पेटिसनहरू फाइल नगर्नु भन्ने हामी सल्लाह दिन्छौँ। किन भन्दाखेरि मान्छेको इन्टेन्सन जस्तो भनौँ न मान्छेले बिहे गर्ने अथवा ग्रीन कार्ड लिने चाहिँ मान्छेलाई पहिल्यै थाहा हुन्छ 30 डेजमै त रुल चेन्ज हुँदैन। 30 देखि 60 डेजसम्म चाहिँ कहिलेकाहीँ इट क्यान चेन्ज हैन किनभने मान्छेको सिचुएसनहरू चेन्ज हुन सक्छ। तर 60 डेज पछि 60 डेजदेखि 90 डेज पछि चाहिँ रुल चेन्ज भए पनि ठुलो फरक पर्दैन। सो उहाँको 60 डेज मात्रै रहेछ भने कहिलेकाहीँ चाहिँ सोध्न सक्छ बिकज यु अलरेडी इन्टेन्डेड टु फाइल द इमिग्रेसन पेटिसन किन उताबाट एक्सप्लेन नगरे भन्न सक्छ। तर उहाँको चाहिँ किनभने अमेरिका आइसकेपछि पेन्डेमिकले गर्दाखेरि अथवा अन्य कुनै पनि कारणले चेन्ज भए हुन सक्छ। सो त्यो चेन्ज भएको कुरालाई चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ यस दे क्यान फाइल तर अलिकति केयरफुल हुनुपर्ने हुन्छ इन्टेन्सनको पर्पसको लागि चाहिँ। हजुर यसमा एउटा कुरा भनिहालौँ है सरी युएस सिटिजनले बाउआमाको लागि अप्लाई गर्दाखेरि चाहिँ भिजा जहिले पनि करेन्ट हुने भएको भएर यस दे क्यान फाइल तर इन्टेन्सनको इस्युलाई चाहिँ पहिल्यै ट्याकल गर्न पर्ने हुन सक्छ। त्यो भयो भने भोलि पर्सि इन्टरभ्यूको लागि पनि सजिलो हुन्छ। हजुर सुमिजीले त्यसैमा मुनि थप्नुभयो के भन्नुभयो भने पहुँचै सुमिजीले के भन्नुभयो भने they came back within 3 months in tourist visa भन्नुभयो त्यसै माथिल्लोमै। त्यही भएर तपाईलाई छोटो समय दिएको कारण त्यही हो। अघि नै मैले जुन भनेको थिएँ किन टुरिस्ट भिजामा चाहिँ अमेरिकामा जति समय बसेको छ त्यो भन्दा विदेशमा धेरै बस्नु लाइक उता नेपालमा गएर धेरै बस्नुपर्छ। फ्रिक्वेन्ट ट्राभल भयो भने चाहिँ उनीहरूले पनि तिम्रो इन्टेन्सन के छ अनि यदि त्यो स्ट्याम्पमा लेखा पनि हुन्छ कहिलेकाहीँ चाहिँ के पनि लेखा हुन्छ भने नट एलिजिबल फर एक्सटेन्सन अफ स्ट्याटस अथवा एडजस्टमेन्ट अफ स्ट्याटस लेखा हुन सक्छ। सो त्यो कुरा चाहिँ तपाईँले क्लेरिफाई गर्नुपर्ने हुन्छ। यसमा इलाबोरेट इन्फर्मेसन लिएर मात्र गर्नु होला। यदि सल्लाह चाहियो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ किनभने यु जस्ट नीड टु मेक स्योर तपाईँको भिजामा छोटो समय दिँदाखेरि चाहिँ नट एलिजिबल लेखा छ कि छैन भन्ने कुरा। हाम्रो त समय सकिनला यस्तो हजुर अब अन्तिम एउटा त्यही अघि हाम्रो हृदय राजनेउपानेले म डिबी भिसामा अमेरिका आएको 7 दिन भयो पहुँचे मैले सोसल नम्बर लिनलाई कुन कार्यालय जानुपर्छ कि ग्रीन कार्ड ठेगानामा आफै आउँछ भन्नु म डिबी भिसामा आउनु भएको छ अघि त्यो मैले हैन तपाई ग्रीन कार्डमै आउनु भएको रहेछ हैन तपाईको ग्रीन कार्ड जुन एड्रेसमा छ सोशल त्यहीमा आउँछ तर अहिले सोशल सिक्युरिटीको चाहिँ अलिकति प्रब्लम भइरहेछ। अरु व्यक्तिहरू पनि जसले यहाँ फाइल गरिरहनु भएको छ उहाँहरूको चाहिँ सोशल सिक्युरिटी अफिसरले पहिला चाहिँ 5 दिनमा आउँथ्यो सोशल सिक्युरिटी अहिले चाहिँ अलिकति प्रब्लम दिएको भएर चाहिँ यु माइट ह्याभ टु रिच आउट टु देम। तपाईँ चाहिँ जाने सोशल सिक्युरिटीको तपाईको जीपीएस को हालेर खोज्नु लजिकैको सोशल सिक्युरिटीमा यदि उनीहरूले वक इन मान्छे लिइरहेछ भने तपाईहरू गएर बुझ्न सक्नुहुन्छ। हजुर दर्शक महानुभावहरू हाम्रो आधा घण्टा समाप्त भइसकेको छ। बन्देजी सुन चाहिँ 3-4 वटा जिज्ञासा रह्यो हामी अर्को हप्ता उहाँहरूको लागि जिज्ञासालाई सम्बोधन गर्दिने कि छोटोमा के मिल्छ कि दाइ भन्नु के क्वेशन छ किनभने अलि डिटेल छ भने चाहिँ अलिकति हस् ल छोटोमा गर्नु है त। हजुर ल छोटोमा तल्लो बाटो हैन तल्लो बाटो आएर रिफ्युजी केस डिनाइड भएको र हाल टिपीएसमा रहँदै गर्दा इन्डियामा पनि गएर आइसकेको व्यक्तिको लागि कुनै बेटर मुभमेन्ट गरेर ग्रीन कार्ड कसरी बनाउन सकिन्छ प्लिज ह्याभ अ कपल अफ अप्सन भनेर सोध्नु। ओके यो चाहिँ इलाबोरेट जो त छोटोमा हुँदैन यो आन्सर चाहिँ इलाबोरेट हुन्छ। हामीले यसलाई एउटा प्रोग्राम हामीले यस अप्सन हुन सक्छ। हामीले विगतमा पनि बेला बेलामा भनेका छौँ तपाईँ कुन सर्किटमा बस्नु भएको छ किनभने 9th सर्किट र 6th सर्किटमा चाहिँ टिपीएस होल्डरहरूको लागि चाहिँ एडजस्टमेन्टको अप्सन्सहरू हुन सक्छ। तपाईले जुनै पनि इम्प्लोयरले फाइल गरेर अथवा फ्यामिली बेस्ड पेटिसनको लागि पनि एलिजिबल हुन सक्नुहुन्छ किन पहिला तल्लो बाटो आए पनि तपाईँ एडभान्स परोल भइसकेपछि तपाईको एन्ट्री भइसकेको हुन्छ। सो देयर कुड बी लट्स अफ अप्सन। तपाईले चाहिँ आफूलाई मिल्ने के अप्सनहरू छ यसमा चाहिँ तपाईले अलिकति डिटेलै कुरा गर्न पर्ने हुन्छ तर अप्सन्सहरू चाहिँ हुन्छ।
हजुर, हाम्रो लगभग दर्शक महानुभावहरू कार्यक्रमको समय पनि सकिसकेको छ। हाम्रो सबै जिज्ञासाहरू लगभग हाम्रो सकिएको छ। सबैजना उपस्थित हुने सबैजनालाई म इनेप्लिज परिवारको तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छु। म नाम लिन सकिनँ र सबैभन्दा बेसी चाहिँ न्युयोर्क विश्वकै सम्राट राज्य हाम्रो साहित्यकार बहिनी लक्ष्मी बहिनी हुनुहुन्छ, सदैव हेर्नुहुन्छ र तपाईँ आफू मात्रै नहेर्नु अरूहरूलाई पनि यो हेर्न अर्कोपल्ट ल्याइदिनु होला। र गुन्नाज रुइटेलजीले पनि H1 र H1 को B को अवस्था अहिले के छ बन्दियाजी, मेरो भारतीय साथीले सोध्नु भएको छ भनेर सोधिदिनु भयो। म यसमा पनि हामी चाहिँ यसो गरौँला, नेक्स्ट विकको लागि हामी चाहिँ अब क्वेसनमा मेबी H1 लाई हामीले फोकस गर्न सक्छौँ। H1 र वर्क पर्मिटमा हामी नेक्स्ट विकको लागि चाहिँ त्यसैमा हामी डिटेलमा कुरा गर्न सक्छौँ। सबैजनालाई धन्यवाद। यहाँहरूले हामीलाई चाहिँ किनभने माया गरिरहनु भएको छ, हरेक हप्ता हाम्रो प्रोग्राम हेरिरहनु भएको छ र तपाईँहरूलाई चाहिँ अब मैले पर्सनली, किन मलाई धेरैजनाले कति इन्फर्मेसन सोध्नुहुन्छ होइन, आइएम सरी, म सबैजनालाई वान अन वान मैले सधैँ जानकारी दिन सक्दिनँ किनभने मेसेन्जरबाट हाम्रो एथिकल्ली पनि दिन मिल्ने हुँदैन होइन। तर यो प्रोग्रामको थ्रुबाट चाहिँ तपाईँलाई जे सोध्नु छ सोध्नुहोस्, हामी चाहिँ सबै क्वेसनको आन्सर्सहरू हामी दिन सक्ने सम्ममा चाहिँ दिने हामी प्रयास गर्नेछौँ र तपाईँहरूको साथ र सहयोगको लागि सदैव धेरै आभारी छौँ हामीहरू। धन्यवाद। आजलाई बिदा होइन त। हवस् त, नमस्ते, नमस्कार।